हेलो गाइज, आजको यस भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा हामी एनिमेटेड कार्ड बनाउन जाँदैछौँ। एनिमेटेड कार्डलाई हामी एनिमेट गरेर हेर्न जाँदैछौँ कि कस्तो एनिमेटेड कार्ड हाम्रो बनेको छ। यसमा एनिमेटेड कार्डको तपाईहरुलाई कोडिङको लिंक डिस्क्रिप्सनमा प्रोभाइड गरिदिन्छु, त्यहाँबाट तपाईहरु लिन सक्नुहुन्छ। अनि यो एनिमेटेड कार्ड आफ्नो वेब पेजमा हालेर आफ्नो वेब पेजलाई एकदम प्रोफेसनली कस्टमाइज गरेर तपाईहरु हाल्न सक्नुहुन्छ। यसमा 3टा एनिमेटेड कार्ड छ। तपाईहरु यसबाट यदि आफ्नो आवश्यकता अनुसार एउटा पनि एनिमेटेड कार्ड युज गर्न सक्नुहुन्छ। यसको लागि तपाईहरुलाई कोडिङ पार्ट अलि सिक्नुपर्छ। कोडिङ पार्ट सिक्नको लागि तपाईं यो च्यानललाई सब्स्क्राइब गर्नु होला, किनकि यसमा हामी अब जति एनिमेटेड भिडियोहरु यसमा छ, एनिमेटेड HTML CSS बाट बनाएको डकुमेन्टहरु, त्यो सबै हामी कसरी बनाएको छ त्यो सबै फुल कोडिङ हामी एक्सप्लेन गरेर हाल्छौँ। सबभन्दा पहिला हामी यसमा डेमो शेयर गर्दैछौँ तपाईहरुसँग कि तपाईहरुलाई कस्तो रेस्पोन्स छ, अनि त्यसपछि हामी यसमा यो सबै एक्सप्लेन गरेर हाल्ने छौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। अनि यसपछि हामी यसको कोडिङ हेर्छौँ। यसमा कोडिङमा कति लामो कोडिङले यति ठुलो हाम्रो यस्तो एनिमेटेड भिडियो बनाउन सकिन्छ, एनिमेटेड कोड गर्न सकिन्छ, कति कोडिङ गर्नुपर्छ हामीलाई, जुन कि हाम्रो एडभान्स युजर हुनुहुन्छ त मलाई थाहा होला कसरी बनाइन्छ, तर जुन बेसिकदेखि पढ्दै हुनुहुन्छ उहाँलाई थाहा नभएको कारण म यो शेयर गरिरहेको छु तपाईहरुसँग। ठीक छ, यसमा तपाईहरु हेर्नु होला। यसमा कोडिङ जामा हाम्रो HTML कोड भनेको 141 देखि लिएर लगभग हाम्रो 201 सम्म छ। 141 60 लाइनको जति हाम्रो कोड छ HTML को। त HTML को 60 लाइनको कोडमा त यति हाम्रो त टेक्स्ट नै छ, किनकि यो टेक्स्ट यसमा। अनि CSS को हेर्दाखेरि CSS अलि हाम्रो यसमा बढी छ, किनकि यो सबै जति डिजाइन यसमा तपाईहरु हेर्नु भइरहेछ यो सबै डिजाइन हाम्रो CSS को कमाल हो। किनकि HTML मा त मात्र हाम्रो यो जुन टेक्स्टहरु हेर्नु भइरहेछ यो टेक्स्ट अनि रीड अनि यो विन्डोज को यो मात्र टेक्स्टहरु छ यसबाट। अनि यो सबै साइज यो सबै कलरहरु सबै CSS बाट हामी गर्ने हो के, CSS3 बाट। अनि तपाईहरु CSS र CSS3 लाई सिक्नु छ भने तपाईहरु च्यानललाई सब्स्क्राइब गर्नु होला, किनकि यस च्यानलमा हामी CSS र CSS3 HTML5 अनि सबै प्रोग्रामिङ नलेजहरु हामी यसमा शेयर गर्छौँ। तपाईहरु सब्स्क्राइब गरेर बस्नु होला। अनि त्यसपछि हामी अब यसमा हेर्छौँ कि कसरी हामीले यो सबै आफ्नो वेब पेजमा कस्टमाइज गरेर हाल्न सकिन्छ। यसमा हाम्रो यहाँबाट तपाईहरु टेक्स्ट चेन्ज गर्नुहुन्छ भने यहाँबाट आरामले तपाईहरु चेन्ज गरेर त्यहाँ लेख्न सक्नुहुन्छ। यहाँ लिंक पनि यहाँ अट्याच गर्न सक्नुहुन्छ। जस्तै यहाँ यो रिड मोड छ, यसमा तपाईहरु हेर्नु भइरहेछ यहाँ जुन विन्डोजमा रिड मोड छ, यहाँ क्लिक गर्दाखेरि तपाईको अर्को पेज ओपन होस् भने तपाईहरु यहाँ एउटा म लिंक अट्याच गरेर तपाईहरु हेराउँदै छु, किनकि धेरै साथीहरुलाई यही समस्या हुन्छ कि मेनुमाथि बनाइदिनु हुन्छ तर त्यहाँ क्लिक गर्दाखेरि कुन पेजमा ओपन होस् भनेर आउँदैन। त्यसको लागि म एउटा साइटले यहाँ ओपन गरेर तपाईहरुलाई हाल्छु। ठीक छ, yanibsolution.blogspot.com यो मेरो नै वेबसाइट हो। यसमा त तपाईहरुमा यसको लिंक अट्याच गरेर तपाईहरुले हेराउँदै छु। तपाईहरु यही लिंक साइटमा तपाईहरु कोडिङ पाउनुहुन्छ। अहिले मैले अपडेट गरेको छैन यहाँ टेक्निकल सब्जेक्टहरुमा DBMS यस्तो छ भने तपाईहरु यदि 11 12 मा पढ्नुहुन्छ भने यहाँबाट तपाईहरु म्याथको गाइडहरु 9 को 10 11 12 सबै कन्टेन्ट यहाँबाट पाउनुहुन्छ। अनि म यो लिंकलाई त्यहाँ अट्याच गरेर तपाईहरुले हेराउँदै छु। यो विन्डोजबाट फर्स्ट जुन हाम्रो कार्ड छ त्यो कार्डमा म अट्याच गर्छु। ठीक छ, अनि त्यसपछि म यसले अट्याच गर्छु कोडिङ पार्टमा म जान्छु अनि त्यहाँबाट म यसले अट्याच गर्छु। ठीक छ, यसमा अट्याच गर्दाखेरि हाम्रो जुन हाम्रो यसमा फर्स्टै कार्ड हाम्रो यही हो। अनि यसमा म लिंक अट्याच गरे, किनकि यो एंकर ट्यागको भित्र लिंक अट्याच गरिन्छ। यही लिंक हो हाम्रो कपी टु क्लिपबोर्ड मात्र। यही लिंक हाम्रो ए हर्फ अनि त्यसमा टाइप बटन रिड मोडको छ जुन त्यही हो। अनि एंकर ट्याग यहाँ क्लोज छ। ठीक छ, यसपछि यसले हामी सेभ गर्यौं। अनि सेभ गरिसकेपछि हामी यसमा यसलाई रिलोड गर्दाखेरि रिलोड भयो। ठीक छ, रिलोड भइसकेपछि यहाँबाट रिड मोडको जुन अप्सन आइरहेछ यहाँ क्लिक गर्दाखेरि हाम्रो जुन साइटको जुन लिंक हालेछ यो सबैमा क्लिक गर्दाखेरि यो सबैमा लिंक छैन। ठीक छ, लिंक अट्याच भएको छैन यिनीहरुमा मात्र। यसमा यो जुन हाम्रो फर्स्ट थियो यसमा म अहिले अट्याच गरेको यहाँ क्लिक गर्दाखेरि डाइरेक्टली म जुन साइटबाट तपाईहरुलाई कपी पेस्ट गरेछु त्यहाँ डाइरेक्ट लगिसक्यो, किनकि तपाईहरुलाई धेरै साथीहरुले यो पनि अट्याच गर्न आउँदैन कि यो कसरी अट्याच गरिन्छ भनेर। अनि यति अट्याच गरिसकेपछि तपाईहरुले पनि थाहा भइसक्यो होला कि एउटा पेजबाट अर्को पेजमा कसरी गइन्छ भनेर क्लिक गर्दाखेरि। ठीक छ, अनि तपाईहरु यहाँ मेनु डिजाइन गर्नु भएको छ भने जसरी मेरो यो वेबसाइटमै छ, यहाँ क्लास 9 मा यस्तो आइरहेछ भने यहाँबाट म क्लिक गर्दाखेरि कसरी यो अर्को पेजमा गइरहेछ भनेर तपाईहरुले थाहा हुनको लागि त्यसमा लिंक अट्याच गर्छु। जसरी म यो कार्डहरु लिंक अट्याच गरेछु, यसमा पनि लिंक अट्याच यहाँ क्लिक गर्दाखेरि मेरो सेटर 1 को ओपन भइरहेछ भने कसरी भइरहेछ यो त्यही लिंकको कारण हुन्छ। जुन यसमा पनि मैले लिंक अट्याच गरे, यसमा क्लिक गर्दाखेरि हाम्रो यो अर्को पेज यहाँ ओपन भइरहेछ। यसमा हाम्रो जुन यहाँ कोडिङ छ एंकर ट्याग, यो एंकर ट्यागको कमाल हो जुन यसमा तपाईहरु HTTP यहाँ जस्तो लिंक तपाईहरु हाल्नुहुन्छ त्यही लिंकमा जुन यो रिड मोर बटन छ यही लिंक मात्र ओपन हुन्छ। ठीक छ, तपाईहरु यसमा चाहनुहुन्छ भने यहाँ जुन हाम्रो यो अडियन्स प्रिसियस छ यहाँ तपाईहरु एंकर ट्याग युज गर्नको लागि त तपाईहरु यहाँ पनि युज गर्न सक्नुहुन्छ। जसरी कि म यो यति एंकर ट्यागलाई म यहाँबाट कपी गर्छु। ठीक छ, यो एंकर ट्याग यहाँबाट कपी गरे अनि कपी गरिसकेपछि म यो यसको अगाडि पेस्ट गर्छु। ठीक छ, यसको अगाडि मैले पेस्ट गरे, यति पेस्ट गरिसकेपछि मेरो एंकर ट्याग अहिले क्लोज छैन। ठीक छ, म एंकर ट्यागलाई यहाँबाट फेरि यो क्लोज पार्टलाई म कपी गर्छु यहाँबाट
अनि यहाँबाट कपी गरेर म त्यहाँ क्लोज गर्छु किनकि यहाँदेखि युज गरेछु मलाई कुन टेक्स्टमा त्यो क्लिकेबल अप्सन चाहियो भने यो एडिपिसिङ छ यहाँ म यसलाई यहाँ कटाएर क्लोज गर्छु ठीक छ। यति गरिसकेपछि मलाई यो टेक्स्टमा क्लिक गर्दाखेरि मेरो जुन लिङ्क एट्याच गर्छु भने त्यो लिङ्कमा गएर ओपन हुनु पर्यो भनेर यसमा छ ठीक छ। म एकचोटि म यसलाई सेभ गरेर रिफ्रेस गर्छु मेरो पेज अनि त्यसपछि तपाईहरुले म त्यहाँ सो गर्छु ठीक छ। अनि यहाँ यो भइसकेछ अनि यसलाई म एकचोटि रिफ्रेस गरेर एकचोटि चेक गर्छु रिफ्रेस भइसक्यो अनि यसमा तपाईहरु यो आइरहेछ भने यहाँ हेर्नुस् यहाँ यसमा आइरहेछ क्लिक गर्ने अप्सन यसमा आइरहेछ यसमा पनि क्लिक गर्ने अप्सन आइसक्यो छ हाम्रो। अब यसमा तपाईहरु होभर अप्सन पनि चेन्ज गर्न सक्नुहुन्छ क्लिक भएपछि यसको कलर कसरी हुनु पर्यो अनि क्लिक नभएको बेला कसरी हुनु पर्यो अनि क्लिक भएर ओपन भइसकेपछि यसको कलर कस्तो हुनु पर्यो हेर्नुस् क्लिक गर्दाखेरि आयो अर्को पेजमा। यसरी नै तपाईहरु एंकर ट्याग युज गर्नुहुन्छ अनि एउटा पेजबाट अर्को पेजलाई लिंक गर्न सक्नुहुन्छ। धन्यवाद। आजको लागि तपाईहरुले यो एउटा एक्स्ट्रा नलेज थियो यो कार्डको साथसाथै अनि तपाईहरु कार्डको साथै यो एक्स्ट्रा नलेजको साथै तपाईहरु च्यानललाई सब्स्क्राइब गर्नु होला। यति भइसकेपछि म यो भिडियो आजको लागि यति नै क्लोज गर्छु अनि तपाईहरु यो भिडियोलाई सक्दो आफ्नो साथीहरुसँग शेयर गर्नु होला जुन साथीहरु वेब डेभलपमेन्ट प्रोग्रामिङमा इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरुलाई अनि च्यानललाई सब्स्क्राइब गर्नको लागि पनि भनिदिनु होला किनकि अहिले न्यूली क्रिएटेड च्यानल छ यसमा अब हामी कन्टेन्ट हाल्ने तर्फमा लागेका छौं किनकि अहिले हाम्रो टिमले अहिले काम गर्दै हुनुहुन्छ यो सबै कन्टेन्टहरुमा अनि टाइम लाग्छ अनि त्यसपछि यसमा बिस्तारै हामी सुरु गरिरहेछौं ठीक छ। अनि यसपछि म यसलाई यहाँ